एमसीसीलाई पनि हजुरले भ्रष्टाचारसँग जोडेर हेर्नु भएको छ नि। हो त, नेपाली जनताको लागि आवश्यक छ, नेपालको लागि पनि आवश्यकता छ, तर त्यसमा राखेका क्लजहरू चाहिँ नि हाम्रो लागि डिफेक्टिभ छ कि। सर्वसाधारण सबै नै भ्रष्ट छन् कि। निजी क्षेत्रको स्कुल लुट गरेका छन्, कसैले चाहिँ बोल्ने छैनन्। पालेर राख्यो भन्छ सिडिओले त्यो लेखनदासलाई, त्यो संरक्षित मतलब लेखनदास हुन्छ त्यहाँ। मालपोत पनि त्यस्तै हुन्छ, मालपोतको हाकिमको संरक्षणमा त्यहाँ चाहिँ तपाईँको चाहिँ लेखापढी गर्ने मान्छेहरू हुन्छ। पञ्चायती टाइमको भ्रष्टाचार तपाईँको सानो भ्रष्टाचार थियो, 150,000 2,000 20,000 50,000 लाख रुपियाँसम्म खान्थे, त्यहाँभन्दा बढी खाँदैन। अहिले त अरब रुपियाँ खाने थाल्यो। नमस्कार, शब्दपाटी टेलिभिजनमा यहाँलाई स्वागत छ। आज हामीसँग हुनुहुन्छ भ्रष्टाचार विरोधी, भ्रष्टाचार शास्त्रका प्रवर्तक एवं कालजयी व्यक्तित्व भरत जङ्गम। उहाँको राजनीतिक विश्लेषण धेरै मिडियाहरूले हटकेकको रूपमा प्रयोग गर्ने गर्दछन्। आज म त्रिभुवन विश्वविद्यालयले भर्खरै सुरुवात गरेको गभर्नेन्स एन्ड एन्टी करप्सन स्टडिजसँग सम्बन्धित रहेर यहाँसँग कुराकानी गर्न गइरहेको छु। स्वागत छ यहाँलाई। हस्, धन्यवाद, नमस्कार। भ्रष्टाचार विरोधी अभियानमा लागेको लगभग 50 वर्ष जति भयो यहाँले। अहिले भर्खरै त्रिभुवन विश्वविद्यालयले मास्टर्स तहमा गभर्नेन्स एन्ड एन्टी करप्सन स्टडिज विषयको पठन पाठन सुरुवात गर्ने तयारी गरेको छ। यहाँलाई कस्तो लागिरहेछ? अब यो सबै मेरै प्रयत्न कस्तो लाग्ने कुरै भएन, खुसी लागेको छ। के छ भने मेरो आफ्नो जिन्दगी जीवनभरको चाहिँ मतलब एउटा गन्तव्यमा पुगे जस्तो लागेको छ। लामो बाटो हिँड्यो, लामो यात्रा गरियो यो ठाउँमा पुग्नको लागि। अहिले पुग्यो। अब विश्वको मतलब के भने सबै युनिभर्सिटीमा त्यो पुगिसकेपछि अझ म खुसी हुन्छु। अहिले त नेपालको मात्रै युनिभर्सिटीले यसलाई चाहिँ स्वीकार गरेको छ र अब यो युनिभर्सिटी विश्वको पहिलो युनिभर्सिटी हो जसले एन्टी करप्सन स्टडिजलाई पाठ्यक्रममा ल्याएर एउटा मास्टर डिग्रीको चाहिँ कार्यक्रम सञ्चालन गर्यो। र त्यस कारणले त्रिभुवन युनिभर्सिटी पनि धन्य भएको छ, हामी नेपाल पनि धन्य भएका छौँ। किनभने अब अरू चाहिँ नि विश्वविद्यालयमा जानको लागि हाम्रो ठाउँ खुल्यो, बाटो खुल्यो। त्यस कारणले चाहिँ नि म त खुसी हुनु त स्वाभाविक, किन हाम्रै पहलमा भएको। हामीसँग एन्टी करप्सन एकाडेमी भन्ने छ, त एन्टी करप्सन एकाडेमीले नै यो सबै चाहिँ मतलब के भने आयोजना गरेको हो र हाम्रै बलमा, हाम्रै मतलब सहयोगमा, हाम्रै कोअर्डिनेसनमा अहिले त्रिभुवन युनिभर्सिटीले स्वीकृति प्रदान गर्यो र मानविकी तथा समाजशास्त्र संकाय डिनको कार्यालय अन्तर्गत एउटा समाजशास्त्रको एउटा अङ्गको रूपमा यो भ्रष्टाचार विरुद्ध विषयलाई पनि इन्डोर्स गर्यो र के अरे गभर्नेन्स एन्ड एन्टी करप्सन स्टडिज भने असल शासन तथा भ्रष्टाचार निवारण अध्ययन भन्ने एउटा डिपार्टमेन्ट खोल्यो। त्यो डिपार्टमेन्ट चाहिँ अहिले सेन्ट्रल इकोनोमिक्स डिपार्टमेन्ट चाहिँ सेन्ट्रल इकोनोमिक्समा छ र त्यो चाहिँ नि मर्निङ क्लास भएको हुनाले इकोनोमिक्सको एमए क्लास जुनमा चल्छ त्यही बिल्डिङमा हामीले मर्निङ क्लास चाहिँ चलाएका छौँ। उनीहरूको डे क्लास चल्छ इकोनोमिक्सको। अनि अहिले हामीले मिलेर चाहिँ मतलब के भने त्यो डिपार्टमेन्टलाई चलाएका छौँ। पठन पाठनै सुरुवात भइसकेको अवस्था? होइन, पठन पाठन होइन, अहिले हामीले दरखास्त लिने काम गरेँ। यसपालि हाम्रो 50जना कोटा हो। हाम्रो कोटा अनुसार मान्छे पुगिसकेका छ। 50जनाको कक्षा हामीले सञ्चालन गर्ने प्रथम वर्ष र यो वर्ष हामीले मतलब के भने फर्स्ट सेमिस्टरलाई मात्र हामीले पढाइ सुरु गर्छौँ। फर्स्ट सेमिस्टर भन्नाले तपाईँको 6 महिनाको हुन्छ। त्यो जब 4 सेमिस्टर 2 वर्षको कोर्स हो यो। 4 सेमिस्टर 2 वर्ष भन्दाखेरि 2 वर्ष सेमिस्टर 4 सेमिस्टर 6 महिनाको हुन्छ। यसमा 63 क्रेडिट आवरको पढाइ हुन्छ। 63 क्रेडिट आवरको पढाइमा 60 क्रेडिट आवर चाहिँ नि रिसर्च हुन्छ है। रिसर्च भनेपछि तपाईँको त्यो 57 क्रेडिट आवर करिब हाम्रो पढाइ नै हुन्छ। त त्यो क्रेडिट आवरमा प्रत्येक क्रेडिट आवरमा 20 घन्टा पढाइ हुन्छ। अब जुनसुकै विषय पनि एक क्रेडिट आवर भनेको 20 घन्टाको पढाइ। अघि यहाँले भन्नुभयो संसारमा अन्त कुनै विश्वविद्यालयमा यो यस्तो खालको पठन पाठन हुँदैन। नेपालमा चाहिँ पठन पाठन हुने
यो विषयमा कस्ता कोर्सहरू स्लेबहरू प्रेस्क्राइब गरिएको छ त? अब यसमा यसो छ, अब गुड गभर्नेन्स भन्ने बित्तिकै असल शासन पद्धति चाहियो। अब त्यसको लागि कानुनहरू आदि इत्यादि पढाउनै पर्छ, किनभने गभर्नेन्स भनेको असल शासन पद्धति हो। असल शासन पद्धतिमा सबभन्दा ठुलो रोल चाहिँ नि कानुनले गर्छ। असल शासन भनेको नि कानुनको प्रतिपादन गर्ने एउटा व्यवस्था हो होइन, असल शासन। र शासकहरू पनि असल हुनु पऱ्यो, इमान्दार हुनु पऱ्यो, र शासित व्यक्तिले कानुनअनुसार मतलब के भने न्याय पाउनु पऱ्यो। असल शासनको अर्थ यति मात्रै हो। त्यस कारणले हामीले कानुन पनि पढाउँछौँ। र तपाईँको अब पोलिटिकल साइन्स त हामीले पढाउनै पऱ्यो, किन पोलिटिक्ससँग डाइरेक्ट रिलेटेड छ यो। पोलिटिकल पार्टिजहरूको बारेमा पनि पढाउनुपर्छ हामीले। अब त्यसपछि ल त पढाउनु पऱ्यो, अहिले भनिहालेँ। अब इकोनोमिक्स पनि पढाउनुपर्छ, किन भ्रष्टाचारसँग सम्बन्धित भएको हुनाले इकोनोमिक्स, माइक्रो इकोनोमिक्स र इकोनोमिक्सले दिने प्रभाव, स्ट्याटिस्टिक्स, यी सबै हामीले चाहिँ पढाउनुपर्छ। किनभने हामीले त एउटा एन्टी करप्सनको विज्ञ तयार गर्ने हो नि। त्यो विज्ञ तयार हुँदाखेरि त्यो चाहिँ मतलब के भने करप्सन मात्र नभएर करप्सनसँग रिलेटेड अरू सब्जेक्टहरू पनि यसमा हुन्छ, म्यानेजमेन्ट पनि हुन्छ हाम्रो यसबाट। एउटा विद्यार्थीले यो दौरानमा कतिवटा विषय जति पढ्छ यो एन्टी करप्सनसँग सम्बन्धित रिलेटेड फोकस भएर नै? अब फोकसै गर्ने बेला त यही तपाईँलाई अहिले मैले भने नि, एन्टी करप्सन पहिले त यिनीहरूले एन्टी करप्सन यो प्रिन्सिपल पढ्नु पऱ्यो। त्यसलाई थ्योरी अफ एन्टी करप्सन भन्छन् होइन। यो फर्स्ट इयरमा फर्स्ट पढाइ नै थ्योरी अफ एन्टी करप्सन हुन्छ। त्यो थ्योरी चाहिँ अब चान्सले मैले लेखेँ हो है। सरको क्लास पनि छ? अब म त अब भिजिटिङ मतलब के भने एउटा क्लासको रूपमा जान्छु होला। उनीहरूले बोलायो भने निम्तो गरेँ होइन, किनभने मैले लेखेको चिज हो। अब मैले नै मतलब के भने लेखेको चिज त्यहाँ पढाइ हुन्छ भने अब म जिउँदैछु क्या अरे होइन। मलाई पनि त स्टुडेन्टले हेर्न चाहन्छन् होइन, कस्तो खालको मान्छेले यो कस्तो मतलब निकाल्नु भयो, उहाँ कस्तो हुनुहुँदो रहेछ। अब अहिलेसम्म तपाईँहरूले पढेका मतलब जति पनि सिद्धान्तहरू छन् त्यो मान्छे देख्नै पाउनु भएको छैन। जसले सिद्धान्त लेख्यो तर मरिसक्यो होइन। त अब त्यो मरिसकेको चाहिँ चिजलाई चाहिँ हामी साइन्टिस्टको रूपमा, सोसल साइन्टिस्टको रूपमा, फिजिकल मतलब के फिजिक्स केमिस्ट्रीका साइन्टिस्टको रूपमा हामीले पढिरहेछौँ। तर त्यो मान्छे देख्न पाएको छैनौँ नि होइन। तैपनि तपाईँहरूको एउटा हाम्रो कस्तो अन्दाज हुन्छ भने ऊ कस्तो होला यो मान्छे, बहुत यत्रो साइन्टिस्ट, बाफरे बाफ, विज्ञान होइन प्रादुर्भाव गर्ने भने कस्तो होला भने एउटा इमेजिनेसन हुन्छ नि। त्यसैले अब कति कुरा साइन्टिस्टहरूको घर भिजिट गर्न जान्छन् युरोपतिर, तपाईँ पनि जानुभएको छ, म पनि गएको छु। कविहरूको चाहिँ नि घरहरू भिजिट गर्न जान्छौँ, किनभने सोसाइटीमा राम्रो मतलब के भने जसले गरेको छ, देन दिएको छ, त्यो सोसाइटीको प्रिय चिज हुन्छ क्या। त त्यसैले अब त्यो एन्टी करप्सन यो थ्योरी पढ्नेहरूले थ्योरीको लेखकै बाँचेको अवस्था भयो हुनाले अब मलाई चाहिँ नि हेर्ने अथवा बोल्ने मौका दिने या मसँग केही क्वेसन गर्ने त डेफिनेटली उनीहरूको चाहना हुन्छ। त्यो अनुसार त्यहाँको टिचरहरूले व्यवस्था मिलाउनु होला, म जाउँला पनि। तर मेरो चाहिँ त्यो सिद्धान्त नै काफी छ, म आवश्यकता छैन, म जानुपर्ने आवश्यकता छैन। तर कहिलेकाहीँ त्यस्तो किसिमको अवसर आएछ भने त्यो गइन्छ, गएर क्लास लिइन्छ। मैले यसमा अलिकति जोड्न खोजेँ, हाम्रो महालेखाको प्रतिवेदन हेर्दाखेरि पनि भ्रष्टाचारको बिरुजुहरूको ठेलीहरू भयङ्कर देखिन्छ। त्यस्तो अवस्थामा हामीले पढाउने विद्यार्थीहरू हाम्रो यो बजारमा कसरी बिक्लान् जस्तो, अब जस्तो उनीहरूको काम भनेको एन्टी करप्सनतिर फोकस हुने भए अनि हाम्रो सोसाइटी कस्तो छ, खालि करप्सन गर भन्ने खालको हाम्रो सोसाइटी छ। यी विद्यार्थीहरूले कसरी कुप गर्लान् यो सोसाइटीसँग चाहिँ? अब यसो छ हेर्नुहोस्, अब तपाईँले अहिले भर्खरै भन्नुभएको यो ट्रान्सपरेन्सी इन्टरनेसनलले हामीले रिपोर्ट दिएको, हाम्रो चाहिँ नेसन चाहिँ नि बढी भ्रष्ट छ भनेर है। र अब फेरि महालेखाको पनि तपाईँले भन्नुभयो, महालेखाले पनि धेरै बेरोजगारहरू चाहिँ मतलब के भने देखाएको छ। यसको मतलब यो देशै पुरा करप्ट छ। करप्ट छ भने कसरी चाहिँ यो करप्सनमा पढेका आएको मान्छेले चाहिँ नि एडजस्ट गर्ने भन्ने तपाईँको प्रश्न लाग्यो मलाई। त्यो त अब पढेर आएपछि त विज्ञ भयो नि। त्यो विज्ञ त अब तपाईँको चाहिँ नि यो सबै भ्रष्टले चलाए देश छैन नि। यहाँ त तपाईँको सिद्धान्तले चलाउने मान्छे पनि त धेरै इन्ट्रेस्टेड मान्छेहरू छन् नि। जस्तो उनीहरूले भोलि भन्लान् मन्त्रालयका सचिवहरूले, होइन हरेक मन्त्रालयमा एउटा एन्टी करप्सन एक्टिभिस्ट एमए पास गरेर मान्छेलाई एउटा टेबल दिउँ, त्यसले चाहिँ व्यवस्थापन हेर्छ, त्यसले मोनिटरिङ गर्छ, कामहरूको चाहिँ मतलब निरीक्षण गर्छ, इन्स्पेक्सन गर्छ। त्यस कारणले चाहिँ हामीले त्यस्तो किसिमको एउटा डिपार्टमेन्ट पनि राख्नुपर्छ भनेर भोलि राख्ने बित्तिकै त हाम्रो 20-21वटा चाहिँ मन्त्रालयमा छ, 2-2जनाको दरले पनि 42-42जना त पसिहाले। विभाग छ,
त्यहाँ ठुला ठुला इन्डस्ट्रीहरू छन्, ठुला ठुला चाहिँ नि तपाईँको यो के अरे मेडिकल कलेजहरू छन् होइन। सबै ठाउँमा चाहिँ यस्तो बदमासी हुन्छ, सबैलाई थाहा छ। त्यो व्यवस्थापनले आफ्नो व्यवस्थापन राम्रो ऊ आफू भ्रष्ट भए पनि व्यवस्थापन आफू नमुनि चाहिँ चुस्त दुरुस्त रहोस् भन्ने बन्साएर राखेको हुन्छ कि। त्यस कारणले यस्तो किसिमको विज्ञ मान्छेले त राख्नै पर्यो। अब त्यसले के गर्छ, मोनिटरिङ गर्छ, इन्सपेक्सन गर्छ, रिपोर्ट तयार गर्छ र भ्रष्टाचारका कतै गन्न आउने बित्तिकै उसले रिपोर्ट चाहिँ आफ्नो मातृवर्गलाई दिन्छ भन्दाखेरि त्यो त चाहियो नि। यो त मतलब के भने विज्ञको मतलब उत्पादन गरे न हो। र अब नेपालमै तपाईँको मलाई लाग्छ 5-7 वर्ष पढेको मान्छे त नेपालमै खपत हुन्छ। मैले अहिले तपाईँलाई भर्खर एक्जाम्पल दिएँ नि। अब महालेखा परीक्षकमै अहिले हामीले अहिले लेखाएको छौँ 2 जना पठाइदिनुहोस् है भनेर भनेका छौँ। अब 2 जना उनीहरूले पठायो भने महालेखा परीक्षकमै 2 जना एमए पास गरेर पुग्छन् भने त त्यहाँ विशेष उनीहरूले आयोजना गर्छन्। अहिले हामीले आर्मीलाई लेख्यौँ, आर्मीलाई 10 जना मागेको थियौँ हामीले, उनीहरूले 1 जना मेजर लेभलको मान्छे दियो है। एटलिस्ट अब ऊ आर्मीमा भरि 2 वर्षपछि फर्किँदा आगे साल पनि एउटा आर्मीको फेरि आउँछ भन्दाखेरि त प्रत्येक वर्ष आर्मीमा एउटा मान्छे जान्छ। यसको मतलब विद्यार्थीहरू चाहिँ जो कार्यरत छ तिनीहरूलाई पढाइन्छ कि फ्रेसलाई पढाइने हो? होइन, फ्रेसलाई नै पढाइन्छ। हामीले सकेसम्म गभर्मेन्टको मतलब के भने लेभलमा पनि यो चाँडो चाहिँ मतलब के भने यसले प्रभाव पारोस् भन्नको लागि हाम्रो एन्टी करप्सन एकाडेमीले सबै स्टेक होल्डरहरू आवश्यक मतलब मान्छेहरूलाई हामीले लेखापढी गऱ्यौँ। अख्तियारलाई गऱ्यौँ, तपाईँको चाहिँ मतलब के भने नेगुबीलाई गऱ्यौँ। नेगुबी भनेको यो अनुसन्धान सिआइडीहरू छन् तिनलाई गऱ्यौँ, पुलिसलाई गऱ्यौँ, सशस्त्र पुलिसलाई गऱ्यौँ, आर्मीलाई गऱ्यौँ। त्यो हाम्रो तर्फबाट गरेको, त्रिभुवन युनिभर्सिटीले गरे होइन। हामीले के भन्यो भने तिमीहरूको पार्टिसिपेसन भयो भने तिमीहरूका चाँडो चाहिँ मतलब के भने विज्ञ आइपुग्छ है। होइन भने फेरि तिमीहरूले एडभर्टाइज गर्नु पऱ्यो, लोकसेवामा दिनु पऱ्यो आदि इत्यादि गर्दाखेरि त्योभन्दा किन तिमीहरूको आफ्नै मतलब के अरे कर्मचारीलाई पढाउँदैनौ? तिमीहरूलाई ऐनमा पनि छ 2 वर्ष कर्मचारीलाई चाहिँ पढ्न सुविधा दिने भन्ने छ। ऊ 2 वर्ष पढेर आउँछ, होइन भने मर्निङ क्लास छ, दिउँसो काम पनि गरोस्, पढोस् बेलुका भनेर मैले कन्भिन्स गराएपछि अहिले सरकारको तर्फबाटै 3-4 जना आइसके है। र हामीले पनि त्यसलाई प्रोत्साहित गर्नको लागि हाम्रो तर्फबाट 2 जना बराबरको छात्रवृत्ति हामीले पनि प्रदान गऱ्यौँ। त्यहाँ अब अरू छात्रवृत्तिको लागि अरूसँग नि हामीले लेखापढी गरिरहेको छौँ। त्यसैले हामीले के चाहन्छौँ भने यो चाहिँ नि स्टडीलाई चाहिँ नि एउटा पर्मानेन्सी दिने र यसमा सबैको आकर्षण बढाउने काम चाहिँ नि हामी एकाडेमी तर्फबाट गरिरहेका छौँ। अहिले के कुरा गर्छन् भने नि एकजना भरत जङ्गम थियो, हामीलाई काम गर्न गाह्रै भइरहेको थियो। अब त झन् 40 जना भरत जङ्गम जस्ता मान्छेहरू प्रत्येक इन्स्टिट्युसनमा हुने भए त्यसले झन् गाह्रो हुन्छ कि क्या भन्ने एउटा खालको विश्लेषण पनि गरिरहेछ। यसको बारेमा बताइदिनुहोस्। उनीहरूलाई सजिलो हुन्छ। अब भनौँ न मैले नै के गरेको छु र खबरदारीसम्म गर्ने हो, यो उसबाट टेलिभिजनबाट बोल्ने हो, युट्युबमा बोल्ने हो होइन, र भाषण गर्ने हो, सेमिनारमा गएर कसैले भन्यो भने भन्ने हो। म गएर अब तपाईँको चाहिँ नि बन्दुक लिएर हिँड्ने होइन, मैले मुका दिएर हिँड्ने नि कसैलाई गाली गर्ने नै होइन। मैले त के भने यहाँनिर आउने हो, यहाँनिर यो बदमासी भयो है तिमीहरू विचार गर मात्रै भन्ने हो कि मैले त। अब भोलि चाहिँ म जस्ता मान्छे हरेक वर्ष 40 जना 50 जना जन्मिन्छन्। त्यो 50 जना जन्मिँदै जाँदा मेरै जीवनकालमा चाहिँ 100-200 भयो भने ती चाहिँ नि मेरा फलोवर्स हुन्छन् कि हुन्छन् हुँदैन त्यो बेग्लै कुरा हो, भइदै बेस होइन। त्यस कारणले चाहिँ म त के भने अब कति ठाउँमा त नपढे पनि मेरा फलोवर्स छन्। अब जिल्ला जिल्लामा मेरो ग्रुप बनेर चाहिँ तपाईँको चाहिँ नि म भरत जङ्गम हुँ भनेर त मालपोत कार्यालयमा झप्प पसेर चाहिँ झामझुम गरेर चाहिँ काम मिलाइदिए पनि छन् कतिले। हेर्नुहोस् त्यो मैले सुनेको छु कि मलाई भन्छन् त्यहाँका गाउँका मान्छे इलामतिर घर गएको तपाईँको नाउँ कस्तो राम्रो भरतजी, तपाईँको नाउँ लिएपछि त्यहाँ मालपोत कार्यालय धुमिसार सबै थर्किँदो रहेछ। हाम्रा केटाहरू गएर चाहिँ मै हुँ भरत जङ्गम भनेर चाहिँ भन्छन् भने मैले पनि ठिकै छ यो एउटा भरत जङ्गम भन्ने नाउँ हो होइन, जसलाई चाहिँ उसले क्वाइन गर्यो राम्रै छ नि। त्यसले के भने त्यसले बदमासी गर्यो भने त्यसको जिम्मेवारी म छैन। त्यसले राम्रो सन्देश दियो भने डेफिनेटली मेरो प्रोग्राम चाहिँ जिम्मेवार हो, म पनि होइन त्यसमा, मेरो प्रोग्राम हो नि त होइन। त्यस कारण त्यसले फाइदा दिनु पऱ्यो जनतालाई, आखिर मतलब कि जनतालाई फाइदा दिने मात्र हो। त्यहाँ मैले कुनै शिर्पा पाउनु पनि होइन, मैले तकमा पाउनु पनि होइन, मैले पैसा पाउनु होइन, के पनि पाउनु होइन। मात्र के भने अनेस्ट हौ एकाउन्टेबल बन र काम जनताको चाँडो गरिदियो, यति त हो सूचना चाहिँ नि, त्यहाँभन्दा बढी चाहिएन। अब हाम्रो यो पढाइबाट के भने गुड गभर्नेन्स छैन, एन्टी करप्सन भनेपछि गुड गभर्नेन्स भने असल शासन पद्धतिको कानुनअनुसार चल है, अरू केही छैन यसमा। कानुनलाई मतलब नहेप है, चाहे त्यो सत्तामा बस्ने होस् चाहे चाहिँ शासितले होस्
शासितलाई न्याय चाहियो, सत्तावासले सतर्कताका साथ काम गर्नु पर्यो। कुरो यति नै हो, केही छैन, ठुलो कुरो होइन नि। त्यस कारणले भोलि गएर एउटा इन द लङ रन एउटा राम्रो एउटा भ्रष्टाचार नियन्त्रित समाजको सिर्जना हुनसक्छ कि। मैले अलिकति पाठ्यक्रमसँग जोडेर हेर्न खोजेँ। त्रिभुवन विश्वविद्यालय नयाँ पाठ्यक्रम लागू गर्नु भनेको अत्यन्तै गाह्रो चिज भन्छन्। सरको कति योगदान रह्यो, कति वर्षदेखिको उनीहरूलाई कन्भिन्स गर्नुपर्ने अवस्था रह्यो? मलाई 21 वर्ष लाग्यो त्रिभुवन विश्वविद्यालयलाई। 21 वर्ष लाग्यो। 21 वर्षदेखि निरन्तर यही विषयमा आवश्यक छ भने यही विषयमा हरेक चाहिँ मतलब के भने के अरे भाइस चान्सलर त्यहाँको लिडरसिप बदलिदिने बित्तिकैमा जान्थे, आफ्नो परिचय दिन्थे। उनीहरू पहिलो दिन स्वागत गर्थे, अनि दोस्रो दिन टाउको समात्थे, तेस्रो दिन ओहो राजनीतिक कुरो पऱ्यो, बडो गाह्रो हो भन्छे है। त्यसपछि मलाई पन्छाउँथे, त्यसपछि भेट्नै भेट्दैन। अब त्यस्तो धेरै मैले दुःख पाएँ कि, तर पनि मैले छोडिनँ, आफ्नो ड्युटीलाई छोडिनँ र मेरो निरन्तरता नै सफलता हो, मेरो अरू केही होइन। मैले त्यसलाई निरन्तरता दिएँ कि मेरो एप्रोच छ नि निरन्तर दिँदै गएँ। तर मलाई एउटा कुरो फाइदा भयो। के फाइदा भयो भन्नु होला भने मैले 57 सालमा म प्रवेश गरेको हो त्रिभुवन युनिभर्सिटीमा। त्यतिखेर नवीन प्रकाश जङ चाहिँ नि भाइस चान्सलर हुनुहुन्थ्यो। त उहाँ बडो सिधा, तर के भने कुरो बुझ्ने मान्छे, तर उहाँको सिधापनले काम गर्न सकेन। र उहाँले चाहिँ मतलब के भने मलाई धेरै त्यहाँ मिटिङहरू एरेन्ज गरिदिनु भयो र मैले मिटिङ पनि एरेन्ज गरेँ। धेरै मान्छेहरू भेटेँ, डाइरेक्टरहरू भेटेँ, तर चाहिँ म चाहिँ त्यहाँ सक्सेस हुन सकिनँ। त्यतिखेर म त्यहाँबाट ब्याक भएँ होइन। त्यतिखेर सक्सेस भइदिए भए सायद म यो तपाईँको एन्टी करप्टोलोजी भन्ने एन्टी करप्सन साइन्स चाहिँ लेख्न सक्थेँ थिएँ, किन म त्यत्तिकै मक्ख परिहाल्थेँ नि होइन। अर्कोले मौका पाउँथ्यो, अर्कोले लेखिदिन्थ्यो, किन आवश्यकता पऱ्यो त लेख्नु पऱ्यो। लेख्नखेरि त कुनै एउटा चाहिँ राइटरले लेख्न सक्थ्यो होइन, या विदेशी कुनै राइटरले लेखेको कम्पाइल गरेर यहाँ चाहिँ इन्ट्रोड्युस गर्थे। अब कयौँ सब्जेक्टहरू यहाँ यस्तो छ जो चाहिँ तपाईँको टेक्स्ट बुक नै छैन है, थ्योरी नै छैन, तर थ्योरी चाहिँ तानतुन गरेर ल्याएर कि उताको थ्योरी तानतुन गरेर ल्याएर एउटा थ्योरी बनाएर पनि यहाँ पढाइरहेका छन्। जस्तो एक्जाम्पलको लागि पब्लिक पोलिसी भन्ने एउटा मास्टर डिग्री छ है। अब त्यहाँ गएर हेरेको पब्लिक पोलिसीको कुनै ठोस चाहिँ मतलब दार्शनिक नै रहन्छ। के हो पब्लिक पोलिसी भनेको? त्यस्तो किसिमको दार्शनिकले त्यो पब्लिक पोलिसीको लागि यस्तो गर्नुपर्छ भन्ने कुरा थिङ्क गर्नै नसकेको अवस्था रहेछ वर्ल्डमा पनि, अन्त पनि, यहाँ पनि है। त अनि तिनीहरूले के गरेर पढाउँदो रहेछन् भने मिक्स पढाइ के अरे तपाईँको ललाई अलिकति लिने, त्यसपछि के अरे म्यानेजमेन्टलाई लिने, अनि मूल चाहिँ टार्गेट के भने पब्लिकमा आउने समस्या के हो र कस्तो पोलिसी बनाउनु पर्छ पब्लिक पोलिसी भने त्योमा मात्रै निर्भर हुँदाखेरि अनि त्यो मास्टर चाहिने मतलब के भने सिद्धान्त भन्छ नि, मूल सिद्धान्त चाहिँ छैन। त्यो त्यस्तै हुन्थ्यो। तर त्यो मूल सिद्धान्त लेख्ने मलाई प्रेरणा चाहिँ नि यो त्रिभुवन युनिभर्सिटीको अब नेग्लिजेन्सीले मलाई दियो। भनेको मतलब उसको लातले भनौँ न, उसले मलाई लात दियो होइन। लात दिएपछि म हटेपछि मैले सोचेँ अब त्रिभुवन युनिभर्सिटीले गरेन म अरू युनिभर्सिटीमा गएर गर्छु भन्ने पनि मलाई हिम्मत आयो। मैले यो बिचमा तपाईँको काशी विश्वविद्यालयमा गएर चाहिँ तपाईँको के अरे इन्ट्रोडक्सन प्रोग्राम गरेँ एन्टी करप्सनको। मैले भारतको धेरै कलेज, हरियाणाको धेरै कलेजहरूमा पनि गरेँ। तर अन्तमा मैले के सिकेँ, त्यो कलेजमा गएर कुरा सिकेपछि इन्डियामा, नेपालको कलेजमा चाहिँ वास्तव प्रिन्सिपल नभइकन म यत्तिकै हिँडेको छु कि सिद्धान्त रहन्छ। खै त सिद्धान्त कहाँ पढाउने, के गर्ने भनेर त्यही मास्टरहरूले मलाई सिकाए कि त्यही गुरुहरूले सिकाए। अनि म तिनीहरूको चेला भएँ। ओहो हो त, सिद्धान्तै छैन, तिमी कसरी चाहिँ के अरे भ्रष्टाचार निवारणको चाहिँ नि पढाइ सुरु गर्छौ? बेस चाहिएन, खै प्रिन्सिपल, मास्टर प्रिन्सिपल खै भनिदिएपछि झल्यास भयो। ओहो हो त है, त्यसको मतलब गर्नुपर्छ भनेर मैले भगवान्को आराधना गरेँ। म भगवान्प्रति अति विश्वास राख्ने मान्छे हुँ है। मलाई सजिलैसँगले 5-6 महिनामा नै लेख्ने प्रेरणा भयो। मैले लेखेँ है। एन्टी करप्टोलोजी भन्ने साइन्स अफ एन्टी करप्सन गरेँ मैले। त्यो 3 भाषामा अङ्ग्रेजी, नेपाली, हिन्दीमा एकैचोटि निकालेँ र त्यसलाई अब फेरि यति छोड्दा अरूले चोरलाई पनि डर भयो, किन अब मैले त मेहनत गरेर निकालेको होइन। अनि कपिराइट रजिस्ट्रेसन गरेर अमेरिकाको तपाईँको वासिङटनमा छ यो लाइब्रेरी कङ्ग्रेस इन्टरनेसनल, यो
लाइब्रेरी कङ्ग्रेस भन्ने छ, त्यहाँ कपिराइट रजिस्ट्रेसन गरेँ। त्यो कपिराइट रजिस्ट्रेसन गर्न 8 महिना लाग्यो मलाई है। उसले अक्षरश त्यसलाई स्टडी गर्यो, वाक्यलाई स्टडी गर्यो र कुनै पनि मतलब के भने अरू सिद्धान्तका प्रवर्तकहरूसँग त्यो वाक्य मिलेन, जसको कारणले गर्दा मेरो मौलिक फन्डामेन्टल मतलब यो प्रिन्सिपल हो भनेर उनलाई ठहर गरेपछि मलाई रजिस्ट्रेसन दिए। त्यसपछि मैले युकेमा गएर गरेँ कपी रजिस्ट्रेसन, नेपालमा गरेँ, इन्डियामा गरेँ। अब मेरा त्यो सम्पूर्ण त्यो लेखनहरू होइन, मैले उत्पादन गरेका शब्दहरू, मैले उत्पादन गरेका तपाईँको के अरे वाक्यहरू त्यो मेरा भए है। अब कसैले चोर्यो भने चोर्न पाउँदैन, त्यो कपिराइट ऐन लाग्छ है। त्यो चाहिँ मैले गर्ने मौका पाएँ। यो त्रिभुवन युनिभर्सिटीले मलाई चाहिँ नेग्लेक्ट गर्दा, नत्र त यति मेहनत गर्दैन थिएँ नि म है। अब अहिले चाहिँ तपाईँको के छ कि अब विश्वको सबै युनिभर्सिटीहरूमा त्यो मेरो चाहिँ नि अब एन्टी करप्टोलोजी शब्द पनि नयाँ कोइन गरेँ है मैले, नयाँ कोइन हो त्यो पनि। अब त्यो अब केही दिनमा तपाईँको इन्साइक्लोपिडियामा एन्टी करप्सन मतलब के भने एन्टी करप्टोलोजी भनेको साइन्स अफ एन्टी करप्सन हो भनेर लेखिहाल्छ है। विकिपिडियामा पनि तपाईँ हेर्न सक्नुहुन्छ। त्यो विकिपिडिया भनेको त्यही लाइब्रेरी कङ्ग्रेसले निकाल्ने एउटा प्रोजेक्ट हो, जसमा चाहिँ नि मेरो नाउँ समावेश भएको छ। त्यसमा त अझ के स्पष्ट लेखिदिएको छ भने भरत जगम इज अ फादर अफ एन्टी करप्सन साइन्स लेखिदिएको छ। त भरत जगम चाहिँ भ्रष्टाचार विरुद्ध विज्ञानका पिता हुन् भनेपछि त अब म पिता भइहालेँ होइन। त्यसैले अरूले अब गऱ्यो भने पिता हुन सक्दैन, पिता एउटै मात्र हुन्छ। त यति राम्रो चाहिँ नि मलाई मौका सहुलियत चाहिँ के भने त्रिभुवन युनिभर्सिटीको नेग्लिजेन्सीले पाएको हो मैले होइन। अब अहिले तपाईँको चाहिँ नि यो अन्तिममा चाहिँ नि यो तीर्थखनिया भिसी भएपछि उहाँले अलिक मद्दत गर्नुभयो। उहाँको टाइममा यो प्रिन्सिपल्ली एग्री भयो। त्यहाँ तपाईँको चाहिँ प्राज्ञिक परिषद हुन्छ कि एकाडेमिक काउन्सिल हुन्छ, एकाडेमिक काउन्सिलले त्यहाँ पास गर्यो उहाँको प्रयत्नमा। त्यसपछि मलाई त्यहाँ इन्टरेक्सन प्रोग्राम पनि गराइयो। तपाईँको 70-80 जना त्यहाँका डिनहरू, सहायक डिनहरू, भाइस चान्सलर आफै, रेक्टर, रजिस्ट्रार आफै बसेर 1.5-2 घन्टाको मेरो यो एन्टी करप्सनको इन्ट्रोडक्सन एन्टी करप्सन प्रोग्राम पनि मैले दिने मौका पाएँ। त्यसले गर्दा लगभग टप लेभलका त्रिभुवन युनिभर्सिटीका सबै मान्छे कन्भिन्स भयो कि कुरा। त्यो मलाई अलिक सजिलो पऱ्यो। र पछि यो अहिले डाक्टर बास्कोटा आइसकेपछि यसले तपाईँको अब यो सिलेबस बनाउने मौका पायो र त्यति मात्र नभएर कक्षा सञ्चालन गर्ने। अब यस्तो अर्कोलाई औँला ठडाउने मार्गमै हिँड्नुहुन्छ अनि एन्टी करप्सनमा बोल्नु भने त तैँले गलत गरेका छस्, त खराब होस् भन्ने हो। चुनौती आउँदैन यतातिर लाग्ने चाहिँ के कामले, कस्तो कुन इन्सिडेन्टले प्रेरित भएर लाग्नुभयो? नेपालमै जो भक्तपुरमा जन्मिनुभयो, स्कुल शिक्षा पनि त्यस्तै ठाउँ भयो भने त्यहीँबाट सुरुवात गरेको अवस्था हो, अथवा कुनै इन्सिडेन्टले यतातिर लाग्न प्रेरित गरेको? होइन, पञ्चायती टाइममा अलिक बढी भ्रष्टाचार भएको देखियो होइन। र अलिकति म डेमोक्रेटिक नेचरको भएको हुनाले पञ्चायती टाइममा धेरै डेमोक्रेसी चाहिँ नि मतलब स्थापित भइसकेका थिएन त थियो, नभएकै चाहिँ नि होइन। तर के भने एउटा सर्टेन चाहिँ पावरफुल मान्छेहरूले, पावरफुल चाहिँ तपाईँको घरानाले नै सबै सञ्चालन गर्ने मैले पाएँ कि। त्यसपछि एउटा विद्रोह जस्तो यङ केटा थिएँ होइन। अब अहिले म 74 इयर्स कम्प्लिट भइसकेँ। अहिले त यतिको छु भने यङ टाइममा त म कस्तो थिएँ होला, आगो जस्तो हुन्थेँ है। त्यसैले त्यो चाहिँ मैले सहन गर्न सकिनँ र मैले कलम उठाएर, कलम क्रान्ति नामै कलम क्रान्ति। कति वर्षदेखि त्यस्तो गर्न थाल्नुभयो? मैले अब तपाईँको म 4 सालमा जन्मियो, 27 सालदेखि भनेपछि 23 वर्षदेखि भनेको स्कुलले कलेज ब्याचलर पास पढ्दै अनि पढिसके के त्यस्तोले त्यस्तो इन्सिडेन्ट त केही होइन। अब मतलब के भने त्यो गर्दा समाजलाई ठिक बाटो दिन सकिन्छ र नयाँ कुरो हुनसक्छ भन्ने एटिट्युड विचार राखिहाल्यो। अनि कलम समातेर चाहिँ कलम क्रान्ति गर्ने भनेर एउटा हुन्छ नि हाम्रो केटाहरू। म त्योभन्दा पहिले नै तपाईँको लाइब्रेरी खोलेर किताब पढ्ने,
पढाउने केटाहरूलाई चाहिँ मतलब के भने पछि लगाएर हिँड्ने नेता जस्तो भइसकेको थिएँ म। त्यो सजिलो थियो र भने पञ्चायतकालमा त्यसरी बोल्न त झन् गाह्रो थियो नि त। नभइकन मैले कलम क्रान्ति भने होला त। अहिले पनि तपाईँको पुरानो कागजपत्र हेर्नुहोस् त पत्रिकाहरू, कलम क्रान्तिका योद्धा भरत जङ्ग भन्थे। अनि त्यो योद्धाको रूप भनेपछि मजा आयो नि त। यङ केटो योद्धा भनिदिएको छ। ओहो कलम क्रान्ति योद्धा। कति पेपरले त कलम क्रान्तिका सेनानी पनि भन्थ्यो। ओहो सेनानी त एकदम चाहिँ वारियर भयो, वारियर वारको पनि लिडर भयो। अनि यस्तै शब्दहरूले मलाई अलिक प्रेरित गर्दै म तपाईँको पत्रकारितामा जम्प गरेँ। मैले एउटा कुरो मेरो एउटा भाग्यले भन्नु के मैले लेखिसकेपछि त्यो मान्छेलाई साफ गरिदिन्थेँ या त्यसलाई माथि उठाइदिन्थेँ। त्यो मेरो कलममा चाहिँ बलियोपन रह्यो। र मैले लेखिसकेपछि कुनै पनि भ्रष्ट व्यक्तिहरू मैले औँल्याइसकेपछि त्यसलाई कारबाही हुन्थ्यो पञ्चायत टाइममा पनि। र कसैको मैले तारिफ गरेँ भने त्यो मान्छेको प्रमोसन हुन्थ्यो। अनि त्यसले गर्दा मलाई हौसला बढ्दै गयो। त्यत्रो पावरफुल थियो कलम। कलम त धेरै पावरफुल हुन्छ नि। यो एउटा कुरा हामीले मतलब स्कुलमै पढाएको थियौँ, खुकुरी भन्दा कलम बल्यो, तरवार भन्दा कलम बल्यो भन्ने एउटा कथाहरू पढ्नु पर्थ्यो कि। अनि त्यो चाहिँ मैनमा जहिले पनि रहिरह्यो। अब मतलब कलम कति बलियो छ भने टेस्ट पनि भयो नि होइन। अनि मैले चाहिँ तपाईँको कलम यसरी चलाएँ जसको कारणले गर्दा त्यतिखेर म राजदरबारसँग सम्बन्धित भएँ कलमकै आधारमा। मैले राजा महेन्द्र भेटेँ, राजा वीरेन्द्र क्राउन प्रिन्स हुँदा भेटेँ मेरो कलमकै आधारमा। अनि मलाई हौसला हुँदै गयो कि। अनि तपाईँको चाहिँ ठुला मतलब के भने सचिवहरू ठुला चाहिँ मतलब के भने विद्वानहरूसँग मेरो डाइरेक्ट कन्ट्याक्ट भयो त्यही टाइममा है। मतलब अलिकति म गरौँ भन्ने भावना भएको व्यक्ति भएको हुनाले मैले आफ्नो लेभलसँग चाहिँ नि टचै गरिनँ, खराब आदतमा जाँदै गइनँ। अनि मैले ज्ञानी बुद्धिमान देशको लागि गर्ने नाम चलेका व्यक्ति तिनको नजिक हुँदै गएँ कि। हुँदा मैले राजा महेन्द्र त्यही वर्ष मैले राजा महेन्द्रको दर्शन पाएँ। यद्यपि दर्शन पाउँदा मैले आफ्नो नाउँ मात्रै बताउन पाएँ होइन। उहाँले पनि मतलब के भने हो यस्तो यङ रहेछौ राम्रो गर्नुपर्छ है मात्रै भने। अब त्यो त्यहाँभन्दा बढी मैले कुरा गर्न पाएको पनि होइन। अनि राजा वीरेन्द्र क्राउन प्रिन्सै हुँदा मैले भेटेँ। अनि अब राजा यो अहिलेको महाराजराज अब अहिलेको ज्ञानेन्द्र सरकार पनि क्राउन प्रिन्स हुँदा भेटेँ। उहाँको भाइलाई पनि भेटेँ। यसरी मतलब के भने वीरेन्द्र महाराजराज राजा हुने बित्तिकै 2 महिनाभित्र मलाई बोलायो। अब म कति कन्ट्याक्टमा रहेछु त, यङ उहाँकै उमेरको हुन्थ्यो म है। यस्तो किसिमको इन्सिडेन्ट भएपछि तपाईँको म त्यहाँबाट फेरि फ्रस्ट्रेटेड केही त्यस्तो कारण पऱ्यो। म अलिक दरबारसँग फेरि म टाढिएँ। म दरबारबाट एकदम टाढा भएँ। अनि त्यसपछि तपाईँको मैले मेरै कलमको आडमा चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयो भन्ने आयो त्यही टाइममा 34 सालमा। अब त्यसमा के थियो भने मेरो दावा थियो। यद्यपि म यङ थिएँ, म त्यो हुन सक्दैन थिएँ। मेरो दिमागबाट आएको चिज यदि तिमीले एक्सेप्ट गर्छौ भने त्यो के मर्मर भावनाले मैले गरेँ र त्यसमा मेरो पार्टिसिपेसन हुनुपर्छ भन्ने कता मेरो मनमा हुँदो रहेछ कि आशा। त्यो आशा फेल भयो। कारण के पर्यो भने त्यसमा न्यायाधीश सरको मान्छेलाई मात्रै दिने भन्ने किसिमको एउटा क्लज राखेको हुनाले अनि न्यायाधीश भने प्रधान न्यायाधीशबाट खुस्केकोलाई आयुक्त बनायो। अनि उनीसँग गएर मैले कुराकानी गरेँ, हेर्नुहोस् यो मेरो कलमबाट आएको हो, तपाईँ मसँग सहयोग लिनुपर्छ। ठाडै गएर भन्ने मैले होइन भरतजी तपाईँसँग सहयोग लिन्छु। अब प्रधान न्यायाधीशबाट के अरे रिटायर भएको मान्छेसँग गएर चाहिँ म च्यालेन्ज गरेँ कि मेरो हो, मेरो मसँग सहयोग लिनुपर्छ भनेपछि उहाँले दोस्रोचोटि फेरि बोलाउनु भयो। अब भन्नुहोस् त मैले कसरी तपाईँसँग सहयोग लिने। मैले भने मान्नुहुन्छ तपाईँ, मान्छु। हेर्नुहोस् तपाईँ अख्तियार दुरुपयोगको आयुक्त हुनुभयो, प्रमुख आयुक्त हुनुभयो। यहाँ सबै चाहिँ मतलब के भने भ्रष्टहरूलाई कारबाही गर्ने कार्यालय तपाईँको भयो। अब तपाईँ फेरि प्रधान न्यायाधीशबाट छुट्टिनु भएको। अब तपाईँले यो आयोगको चाहिँ नि नेचर र आयोगको मतलब के भने ड्युटी र आयोगको दायित्वलाई बुझेर तपाईँ के गर्नुहोस् भने साधारण मेजर टेबलमा बस्नुहोस्, रिभल्भिङ चेयरमा नबस्नुहोस् होइन। हाइफाई गर्ने चाहिँ तपाईँको पर्दा नलगाउनुहोस्। एकदम चाहिँ तपाईँको चाहिँ मतलब के भने लाइट आउने चाहिँ मतलब के भने टेबल ल्याम्प राखेर उसलाई चाहिँ के अरे टेबललाई चाहिँ चक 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 चम्किने नबनाउनुहोस् होइन। मान्छे भित्र पस्ने बित्तिकै मतलब के भने नतर्सियोस्। भित्र पस्ने बित्तिकै कसरी तर्सियोस् भने तपाईँको साधारणपनले गर्दा उसको अफिसमा लाई हेरोस् उसले। एउटा डाइरेक्टरलाई तपाईँले बोलाउनु भयो भने उसको डाइरेक्टरको अफिस लाखौँ चाहिँ खर्च गरेर बनाएको हुन्छ
तपाईँको अफिस चाहिँ नि साधारण टेबल कुर्सी मात्र हुन्छ भने मानसिक रूपमा परिवर्तन आओस् उसमा कि आउने बित्तिकै साइकोलोजी उसको चेन्ज हुन्छ कि म यसरी बस्नुपर्छ। यत्रो ठुलो मान्छे प्रधान न्यायाधीशबाट खुस्किया मान्छे यसरी बस्छ कारबाही गर्न भने मैले त्यो चाहिँ नि मतलब के भने डाइरेक्टर भएर सडक विभागको या कुनै भवन विभागको डाइरेक्टर भएर हाइफाई गरेर सोफा टन्न राखेर तपाईँको चाहिँ नि चम्किला मेचहरू राखेर रिभल्भिङ चेयर पनि टाउकोभन्दा माथिसम्म आउने बनाएर त्यो बेकार रहेछ भन्ने उसलाई फिल होस् अनि उसले चिज चेन्ज गर्नु थाल्छ। त्यही चेन्जले मात्र पनि तपाईँ कति पैसा बच्छ भन्नुहोस् त भनेर भनेर ऊ छक्क भयो। भने त तपाईँले ठिक हो तर सुन्नुहोस् न म मात्रै होइन म जस्ता अरू पनि आयुक्त छन्। अब सचिव आउँछन् अब सचिव चाहिँ नि एउटा सोफामा रिभल्भिङ चेयरमा बसिया हुन्छन् होइन ठाडो स्टुलमा बस भन्न मैले मिल्दैन। हाम्रो प्रशासनको विशेष मतलब के भने एउटा कार्यक्रमहरू हुन्छन् जसलाई मैले नाइ भन्न मिल्दैन। त्यतिखेर जनमत सङ्ग्रह भर्खरै सकिएको थियो। विश्वेश्वर प्रसाद कोइरालाको नाम काफी थियो र राजा वीरेन्द्रको नहुने कुरै भएन। यी दुवैलाई दिँदा दुवै प्रभावित भयो क्या। त्यो विश्वेश्वर प्रसाद कोइराला त मलाई चिठी लेखेर पठाउनु भएको छ त्यो कालो सूर्यको बारेमा। अब म त अब भनौँ न एक किसिमको ऐतिहासिक मान्छे पनि भइसकेँ। त्यस्तो किसिमको चिठी क्वेसन छैन। विश्वेश्वर प्रसाद कोइरालाले आफ्नो हस्ताक्षरले लेखेको त्यति राम्रो त्यति मिठो त्यति के लेख्नु भएको थियो त्यहाँ चाहिँ उहाँले मतलब के भने यो किताब बडो महत्त्वपूर्ण छ। त्यहाँ चाहिँ यो किताबलाई शासनारूढ व्यक्तिहरूले पढिदिए उनीहरूको निविषयको नैतिक चेतना चाहिँ नि जाग्न सक्थ्यो कि तपाईँले आफ्नो ठाउँमा बसेर मलाई हेल्प गर्नुभएको छ मेरो मिसनलाई हेल्प गर्न खोज्नु भएको छ। मेरो मिसन पनि के हो भने नैतिक मूल्यको ह्रास भएको नैतिक मूल्य पुनःस्थापना गर्ने हो र त्यो कार्यमा तपाईँले सहयोग पुर्याउनु भएको छ भनेपछि त म त हेर्छु कहाँ पुगेँ त पुगेँ नि गजब हो नि है। यस्तो यस्तो घटनाहरू मेरो जीवनमा धेरै घटेको छ अनि त्यसले मलाई प्रेरणा दिँदै गयो नि अब यो छोड्न नहुने छ होइन त। मैले अलि यसैमा जोडिहालेँ त्यतिखेर पञ्चायतकालमा जतिवेदी एन्टी करप्सनको बारेमा आवाज उठाउन सजिलो थियो कि अब अहिलेको हामी जुन शासन पद्धतिमा हिँडिरहेछौँ अहिले अवस्था सहज छ? अहिले सहज छैन त्यतिखेर सहज थियो। हजुर त्यतिखेर सुन्नुहोस् न मैले कालो सुरु लेख्ने बित्तिकै राजालाई दिएँ होइन। राजाले मलाई बोलाएर चाहिँ नि होइन यस्तो छ भनेर भन्नु मैले सरकार यस्तै छ के गर्ने त अब एन्टी करप्सनको चाहिँ नि स्टडी गर्नु पऱ्यो र ठाउँ ठाउँमा चाहिँ नि अब यो इम्पावर गराउनु पऱ्यो कि अख्तियारलाई मलाई मद्दत गर न त भरौ घुम ठिक छ सरकार म गर्न तयार छु। मलाई त्यतिखेरै जाँचबुझ गर्न विशेष अधिकृत नियुक्ति म एकदम यङ केटा थिएँ सचिव स्तरको नियुक्ति पाएँ मैले भन्नु राजनीतिक नियुक्ति जस्तै राजनीतिक जस्तै हजुर है त अब सचिव स्तरको भए त धेरै हो नि। अब मेरो साथीहरू सेक्सन अफिसर भएर बिचरा जान्दै थियो होला होइन उपसचिव हुनु पाएको थियो म त टप्किहालेँ नि है। मैले चाहेको मिनिस्टर पनि हुन्थेँ त्यतिखेर त्यतिखेर मन्त्री भइसक्थेँ म। भनेको त्यतिखेर काम गर्न आवाज उठाउन सजिलो सजिलो अहिले निकै गाह्रो छ अति गाह्रो। अनि यस्तो आवाज गर्दाखेरि मान्छेले तपाईँलाई त यो त फटा नै रहेछ उ नै रहेछ गरी खानै दिँदैनन् भन्दैनन् भने भन्छन् नि किन भन्दैन अनि तपाईँलाई माथि धम्कीहरू आउँदैन? आउँछ नि त्यो व्यक्तिले त गर्दैनन्। जस्तो अब मैले शेरबहादुर देउवाले भने शेरबहादुर देउवाले गर्दै किन उनी मेरो साथी हुन् उनले गर्दैन। केपी शर्माले किन गर्दैनन् उनी पनि मेरो साथी हुन्। झलनाथले किन गर्दैन मेरै साथी हुन् उनी। उनीहरूको दुःखको दिनमा म उनको साथी थिएँ मेरो किताब पढेँ जेलमा बस्दा उनीहरूले त मलाई महान व्यक्ति ठानेछ नि त होइन। जस्तो अब केपी शर्मा ओलीले जेलमै बसेर मेरो किताब पढ्यो होइन। अब यो शेरबहादुर देउवाले के भने जेल बाहिरै बसेर पढ्यो जेलमा पनि बसेर पढ्यो उसले मेरो किताब त पढ्यो त सबैले। कालो सूर्य भने तपाईँको नेपाल हल्ला किताब हो नि। अनि कसले नपढे राजाले पढाएको छैन कि विश्वेश्वर प्रसाद कोइरालाले पढाएको छैन कि राजनीतिमा लाग्ने मतलब के अरे भर्खरै चाहिँ मान्छे सान्छे काटेर आएका कम्युनिस्टहरूले पढाएको छैन सबैले पढाएको छ। अब त्यो अनि एक किसिमको म त के भयो भने एउटा जानकार देशको चिन्ता गर्ने होइन देशलाई माया गर्ने समाजलाई हित चिताउने मान्छे हो भन्ने कुरा त यिनीहरूको मानसपटलमा लेखिया छ नि त। म बदमास मान्छे हो र भन्नुहोस् त बदमास मान्छे त म होइन। अनि बदमास भयो उनीहरू रिसाउने अनि सही कुरा गरिरहेछ भरत जगले कसरी रिसाउने के लागि रिसाउने। अनि फेरि म जाओलाई के गरिकन उनीहरूले चाहिँ मान्छे सान्छे लगाएर पिटपाट गऱ्यो भने नि हुन्छ के उनीहरूलाई जो मेरो त्यस्तो अवस्था त आएको छैन अहिलेसम्म त। किन आउँदैन
भने 1-2 वटा इन्सिडेन्टहरु बताइदिनु होइन किन आउँदैन धेरै कुरा छ अनि त्यसपछि उनीहरूले के विचार गर्छन् यो मुलालाई सिद्ध्यायो भने यसको विचार त बाँचिरहन्छ झन् यो मान भन्छ भन्ने पनि त छ नि उनीहरूलाई डर मेन चाहिँ त्यही हो है अब फेरि दोस्रो कुरा म घायल भएँ भने त म त जिन्दगीभर बोल्छु कि मृत्यु नै दिनु पऱ्यो मलाई कसैले चाहिँ एट्याक गरेर म घायल भएँ भने त त्यसलाई त म जिन्दगीभर मतलब भन्छु यो मान्छेले गर्दा म यस्तो भएँ यो मान्छे भन्दा त्यो त समाप्तै हुन्छ नि त्यसैले पनि डर हुन्छ कि तर दोस्रो कुरा के हुन्छ हामी यति भुक्तभोगी कि नेपालमा म जस्तो एउटा पेट्रोटिक भन्नुहोस् न देशलाई माया गर्ने मान्छे बहुत कम छ बहुतै कम छ छैन भने होइन होला कुना काप्चा लुकेर बस्या होला होइन अब म पनि कुनै ओहदामा छैन तर म च्यालेन्ज गर्छु तपाईँको अहिले तपाईँको सिनारीमा देखेका जति पनि नेता भनाउँदा यी फटाहरू म फटाइ भन्छु यिनीहरूलाई लुच्चा भन्छु देशद्रोही भन्छु त्यसैले पनि मतलब के यिनीहरू मसँग सतर्क हुन्छन् तर म जस्ता मान्छे पनि छन् यी फटाहरू भन्दा धेरै राम्रा मान्छे कोठामा बसिरहेछ र तिनले पनि हेर्छन् भरत जङ्गलले गरेका काम राम्रो छ बस त्यति बेला पुगिहाल्यो नि अनि टक इन टाउन भने उसलाई कुरा गर्यो उसले राम्रो काम गर्ने राम्रो गरेको छ नि त धम्की आउँदैन मलाई दिनको 400 फोन आउँछ मलाई आउँछ होला धम्की मलाई थाहा छैन तर मलाई कसरी आउँछ भने भरतजी अलि नबोलिदिए हुन्थ्यो कि अलिकति छुच्चै चाहिँ नि किन बन्ने प्रधानमन्त्रीलाई चाहिँ नि मतलब के भने तथा नाम गाली गरिदिनुहुन्छ तपाईँ आखिर प्रधानमन्त्री हो देशको त्यसो नगरिदिनुहोस् न भरतजी सम्झाउँछ मलाई मैले ठिकै छ म पनि अब त्यस्तो बेकुब त होइन नि प्रधानमन्त्रीलाई चाहिँ म गाली गर्नुपर्ने त यिनीहरू गाली गर्नुपर्ने अवस्था नै यिनीहरूले सिर्जना गरेछन् त म के गरौँला भन्नुहोस् जय जयकार गरौँ मेरो नेता भन्न सक्दिनँ जय जयकार गरौँ यिनीहरूलाई लगेर चाहिँ पाता फर्काएर लगेर चाहिँ थुनेर चाहिँ कारबाही गर्नुपर्ने अवस्था छ मैले बुझेसम्म कसरी जय जयकार यिनीहरूलाई गर्ने त्यसैले मैले यिनीहरू सचिउन् भन्नको लागि यो मैले मतलब निर्देश गरेको त्यो सम्झुन् उनीहरूले सम्झाइदियो तिनीहरूलाई कि म बौला होइन मलाई चाहिँ मतलब के भनेदेखि कोही शत्रु मोल्नु पनि छैन तर देशको अहित गर्ने व्यक्तिलाई सतर्कता गराउने काम पनि म सचेत नागरिकको हैसियतको कर्तव्यभित्र गर्छु अब 36 सालदेखि नै जतिखेर त्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग अहिलेको नामबाट स्थापना भयो 34 सालमा भयो त्यहाँ बेला नै मेरो यसको कार्यप्रति असहमति छ भनेर अब्जेक्सन गरे टाइपबाट तत्कालीन राजदरबारसँग चाहिँ मेरो सम्बन्ध विच्छेद जस्तै भयो भन्नुभयो अब त्यो अख्तियारले ठुल्ठुला केसहरूमा हात हालेको देखिँदैन अहिले त्यसको गतिविधिलाई चाहिँ यहाँले कसरी निहालिरहनु भएको छ त्यतिखेर हात हाल्यो धेरै हात हाल्यो शेरे धनुषा भन्ने थियो हेर्नुहोस् है यो तपाईँको चाहिँ नि महत्तरिका हजुर नामै शेरे धनुषा त्यो धनुषाको चाहिँ शेर होइन अब ती मान्छेलाई पनि जेलमा हाल्यो र धेरै यो काण्डहरू थिए त्यतिखेर घाँस काण्ड गाई काण्ड के अरे कार्पेट काण्ड होइन यो चाहिँ मनी लन्ड्रिङ काण्ड यस्तो धेरै केसहरू चाहिँ त्यसले हेऱ्यो र धेरै मान्छेको चाहिँ पत्ता साफ पनि गरिदियो बुझ्नु भएन र तर धेरैलाई चाहिँ छुट पनि दियो त्यहाँ अलिकति मुलाइजा पनि गर्यो त्यस कारणले त्यो चाहिँ नि मतलब त्यति मतलब लामो अवधि टिक्न सकेन र पछि त्यो प्यासिभ भइदियो कहाँनिर गएर प्यासिभ भइदियो भने 37 सालपछि गएर त्यो प्यासिभ भइदियो पछि अन्त प्यासिभ भयो एकदम प्यासिभ भयो प्यासिभ भयो त्यसपछि अनि फेरि यो नयाँ संविधान आयो नयाँ संविधानले फेरि 48 साल नामै बदलिदियो त्यसको पहिले नाम अर्कै थियो पहिले के थियो भने अख्तियार दुरुपयोग निवारण आयोग थियो यहाँ अहिले अनुसन्धान आयोग अख्तियार दुरुपयोग अनुसन्धान आयोग हो यसले चाहिँ ठुला केसहरूमा गर्दैन खालि साना माछाहरू समातेर हिँडिरहेछ साना माछा यो ठुलै पनि गर्न मिल्छ त्यहाँ ठुला गर्न नहुने कारण के छ भने त्यो ठुला सबै चाहिँ पर्ने भएको हुनाले त्यो ठुलाका मान्छे हुन्छन् त्यहाँ अनि त्यो मान्छे सम्हाल्नै सक्दैन उसले कुरो चाहिँ त्यो के अनि त्यस्तो भएपछि अनि हाम्रो तपाईँको परिकल्पना अनुसारको देश अगाडि बढ्छ त छैन बढ्दैन अब नभए किन यो बोल्नै छोडिहाल्थेँ नि मैले मेरो परिकल्पना अनुसार देश अगाडि बढेको भए सुशासन चलेको भए भ्रष्टाचार नियन्त्रित भएको भए म बोल्नै आवश्यकता छैन यो शत्रु भएर हेर्नुहोस् त मेरो युट्युबमा हेर्नुहोस् न हरेक दिन चाहिँ तपाईँको चाहिँ मैले
तथा नाम चाहिँ नि मतलब उनीहरूलाई एउटा विशेषण दिया हुन्छ, कसैलाई भ्रष्ट भन्ने हुन्छ, कसैलाई नाथे भन्ने हुन्छ, कसैलाई के भन्ने हुन्छ, तर पनि सहेर चाहिँ बसिरहेको छ। तपाईँले चाहिँ के कुराले चाहिँ यो मान्छेले चाहिँ भ्रष्टाचार गर्यो होला भन्ने लाग्छ कि जस्तो कार्यालयका कारणले हुन्छ कि मान्छेको त्यो नेचरका कारणले कसरी थाहा पाउन सकिन्छ, कसरी थाहा पाउनुहुन्छ? पहिले भ्रष्टाचार अर्कै रूप थियो। पञ्चायती टाइमको भ्रष्टाचार तपाईँको सानो भ्रष्टाचार थियो, 150,000 2,000 20,000 50,000 लाख रुपियाँसम्म खान्थे, त्यहाँभन्दा बढी खाँदैन। अहिले त अरब रुपियाँ खाने थाले हेर्नुहोस्। फेरि दोस्रो त्यतिखेरको भ्रष्टाचारमा कानुन बनाएर खाने चलन थिएन, किन कानुन राजाको अन्तर्गत पर्थ्यो, कानुनमा भएको मेनिपुलेसन मात्र गर्ने थियो। अहिले त कानुनै बनाएर खान थाले। जस्तो फर इक्जाम्पल यो 52 सालमा शेरबहादुर देउवा प्राइम मिनिस्टर भइसकेपछि सांसदहरूले पेन्सन खाने कानुनै बनायो उसले। त्यो ठाडो भ्रष्टाचार भएन, त्यो मैले सहन सकिनँ। मैले 56 सालमा गएर मुद्दा ल्याएर गर्दै 57 सालमा काटिदिएँ। अब सारा चाहिँ नेपालका सांसदहरूले त्यो पेन्सन खान पाएन भने भरत जङ्गम को हो त भने उनका शत्रु भए, उनीहरूका शत्रु पनि पाए, भित्र रूपमा सम्मान पनि पाएँ मैले। हामीले बनाउने कानुन पनि भरत जङ्गमले उडाउन सक्ने छ भने ऊ कति पावरफुल, यसलाई नछो है, योसँग सतर्क हो भन्ने एउटा मनोवैज्ञानिक चाहिँ ऊ त तपाईँको सूचना त तिनीहरूको मस्तिष्कमा हाल्दैन मैले। त्यो सानो कुरो हो र। आखिर त तपाईँको सांसद भने त नेपालमा भएका ठुला बडा जति सबै सांसद। अब अहिलेको हाम्रो मानसिकता के छ भने मेरो केही काम भयो भने पनि पैसा नखाइकन काम हुँदैन भन्ने मानसिकता छ। मन्त्री बनाउनु पर्यो पैसै चाहियो, सांसद हुनु पर्यो पैसै चाहियो। त्यस्तो अवस्थामा हामीले जुन बाटो तय गरिरहेछौँ त्यो कसरी तालमेल मिल्छ? यसो हो, यसबाट मलाई काम लिनु छैन, मलाई काम लिनु हो भने त मैले पनि घुस खुवाउन तयार हुनु पर्यो। मलाई कामै लिनु छैन, नायकै बनाउन जाउन पनि लेखनदासलाई पैसा नखाइकन उसले लेख्नै गर्नै हुन्छ। पालेर राख्यो भन्छ सिडिओले त्यो लेखनदासलाई। त्यो सिडिओले चाहिँ मतलब के भने त्यो उपहार लिएर त्यो संरक्षित मतलब लेखनदास हुन्छ। त्यहाँ मालपोत पनि त्यस्तै हुन्छ। मालपोतको हाकिमको संरक्षणमा त्यहाँ चाहिँ तपाईँको चाहिँ लेखापढी गर्ने मान्छेहरू हुन्छन्। मन्त्री बन्दै भनौँ न, अहिलेका मन्त्रीहरू बनेका पनि धेरै पैसा खुवाएर आए, मन्त्री बनेर आए। त्यसैले अब यस्तो चाहिँ नि सिस्टम चाहिँ तपाईँको विकसित भयो जो समाजको हितमा छैन। त्यो चाहिँ नि पक्का हो। अब यो कुरो चाहिँ मैले फिल गरेँ है। अब के गर्ने, अब समयले त्यस्तो ल्यायो। अब भ्रष्टाचार मुक्त समाज चाहिँ अब कस्तो हामीले सर्वसाधारणले के गर्यो भने चाहिँ त्यतातिर हुन सक्छ? अब सर्वसाधारणले के गर्यो भने सर्वसाधारण सबै नै भ्रष्ट छन् कि। तपाईँ सञ्चारमा आउनु भएको छ, तपाईँ के चाहनुहुन्छ? बढी छिटो पैसा कमाउनु। त्यो पनि भ्रष्टाचारको अर्को एउटा नियत हो। अब तपाईँ कुनै अर्को पेसा गर्नुहुन्छ, स्कुलको चाहिँ टिचर गर्नुहुन्छ, मैले 5वटा चाहिँ क्लासमा दौडेर पनि केटाहरूलाई चाहिँ फट्राक फुचुक पाएर चाहिँ जे भन्नुपर्छ भनेर म चाहिँ 10वटा चाहिँ क्लास लिन सकौँ दिनको। 250को दरले यति पैसा आउँछ भन्छ त्यो टिचर। हो कि होइन? सबैको नियतै खराब भइसक्यो कि। चाहे तपाईँ होस्, चाहे टिचर होस्, चाहे घरको त्यो ड्राइभर हेर्नुहोस्, मिटरै चलाउँदैन भन्छ। ऊ त अब न्युरोड जानु पऱ्यो, 400 दिनु छ भने जान्छु होइन जान्न म गर्नुहुन्छ कि। उहाँ राति उत्रिन्छ तपाईँको एयरपोर्टमा मान्छे, जानु पर्यो, 4000 रुपियाँ लिन्छु भन्छ। अब न जानु न नजानु कि रातभरि त्यहीँ बस्नु पर्यो। अनि सबै चाहिँ मिल्या हुन्छन् ट्याक्सी ड्राइभरहरू। त्यो उसले भने ठिक हो, जानुहोस्, मेरो पालो आउँछ, मेरोमा नि अहिले उसैको पालो हो भनिदिन्छ। उसैले झन् धक्का लगाएर पठाइन्छ। कहाँ तपाईँको चाहिँ ऊ भयो भन्नुहोस् त। अहिले झन् यो के अरे निजी क्षेत्रको स्कुल हेर्नुहोस् त, लुट गरेका छन्, कसैले चाहिँ बोल्ने छैनन्। निजी क्षेत्रको स्कुलका साउजी अब मन्त्री छन् हो, देख्न भएन? उसले कति करोड दिएर चाहिँ त्यहाँ मतलब सांसद भए, त्यो तपाईँलाई थाहा हुनुपर्छ। अब कति करोड दिने चाहिँ मतलब के भन्ने कबुल गरेर उनी स्वास्थ्य मन्त्री भए, त्यो पनि तपाईँलाई थाहा हुनुपर्छ। सबै सेवा चल्यो नि। होइन भने ती बिचरा भर्खरै चाहिँ मतलब के भने 28-29 सालमा काठमाडौँमा, त्यो पनि म त के अरे भोजपुरबाट विराटनगरबाट कटरी हुँदै उता कता चाहिँ तपाईँको चाहिँ म रक्सोलबाट पस्याउनु। त्यो पनि आउन खोजिसक्यो हुनसक्छ। मालबाहक ट्रकको पछि टाउकोमा बसी आएका होला, बसै चढ्ने त हिम्मतै भएन होला। त्यस्ता मान्छे आएर खरबपति भइसक्यो, अरबपति भइसक्यो। अब गर्नु चाहिँ के भने ठिक छ, त्यसलाई तिनीहरूलाई चाहिँ नि एउटा समयले पनिस
पनिसमेन्ट देला। अब हामी चाहिँ नि मतलब के अरे सध्य छौँ, राम्रा छौँ, अब हामीलाई पनि मतलब के भने न्याय देला, त्यति हो हामीले सम्झिन्छ। समयले उ गर्ने भने त आध्यात्मिक कुरा भए, आध्यात्मिक कुरा भए। त्यसैले अब मतलब हामी त उपत्यकामा जन्मे, म त उपत्यकामा जन्मे मान्छे हुँ, यहाँको चाहिँ उपत्यकाकै वासी हुँ, यहाँको चाहिँ रैथाने हुँ होइन। हामीले हाम्रै अगाडि सबै आएका हुन्। अब यहाँ आएर चाहिँ हाम्रोलाई शासन गरिराखेका छन्, हामी शासित भएर बसिरहेका छौँ, सहनु परिरहेको छ, नसकेर के गर्ने, उफ्रिनु भएन, कराउनु भएन। अहिले बाहिर चाहिँ गयो भने बौला भन्ने हाल्छ। मैले जाँदा जाँदै एउटा प्रश्न सोधिहालेँ, एमसिसीलाई पनि हजुरले भ्रष्टाचारसँग जोडेर हेर्नु भएको छ नि, हो त। यसको लिङ्क के हो? अलिकति प्रश्न पार्दैन नि त। अब यसको लिङ्क चाहिँ तपाईँको चाहिँ के भने अमेरिकनले यो चाहिँ नि योजना लागू गर्यो भने यति रुपियाँ दिन्छु भनेर यिनीहरूलाई किनेको छ कि। हजुर 1 अरब जति चाहिँ 56 अरबको कुरा छ। 15 अरब नेपालकै खर्च हुन्छ। 1 अरब 1.5 अरब जति यिनीहरूलाई चाहिँ नि अन्डर टेबल दियो भने त यी सबै बेचुवा नै हुन्, बिक्री हुने वस्तु हुन् के। त्यो बिक्री हुने वस्तुलाई किनिदिइसकेको छ उसले, बुझ्यो होइन। अनि त्यो हामी चाहिँ नबिका मान्छेले किन चाहिँ त्यसलाई स्वीकार गर्ने, कामै छैन त्यो कुरो चाहिँ। त्यो पो त हामीले पैसा नपाएर त्यसो भने त होइन नि त। होइन पैसा नपाएर होइन, त्यो हुँदै हुँदैन, त्यो चिजै ठिक छैन कि, त्यो चिजै ठिक छैन। नेपालको लागि त आवश्यक छैन, नेपाली जनताको लागि आवश्यक छ, नेपालको लागि पनि आवश्यकता छ, तर त्यसमा राखेका क्लजहरू चाहिँ नि हाम्रो लागि डिफेक्टिभ छ कि। अहिले फेरि पास गरेर लबिङहरू निकै भइरहेछ, हुँदैन, पास हुँदैन। अब अस्ति ऊर्जा मन्त्रीलाई राजदूतले गएर भेट्ने क्रमहरू जतिसुकै भेटे पनि यो पास हुने अवस्थामा छैन अहिले।